युनिट्समा कहिलेकाहीँ ओपनिङ स्टक र क्लोजिङ स्टक अफ फिनिस गुड्स यदि दिएको छैन भने हामीले यो फर्मुलाबाट निकाल्छौँ। अथवा कहिलेकाहीँ हामीलाई प्रोडक्सन युनिट्स चाहिन्छ। प्रोडक्सन युनिट्स किन चाहिन्छ होला त भन्दा दिमागमा सेट गर त। प्रोडक्सन युनिट्स भनेको पक्कै पनि हामीले यदि रेट निकाल्नु पर्यो र यदि हामीलाई प्रोडक्सन युनिट्स दिएको छैन भने त त्यो टाइममा प्रोडक्सन युनिट निकाल्नु पर्यो भने पनि हामीले यही फर्मुला अप्लाई गर्छौँ। कहिलेकाहीँ के भन्छ भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ₹3 पर सोल युनिट भन्छ। 3 रुपियाँ चाहिँ बेचेको युनिटमा 3 रुपियाँ हामीले दिएको छ भन्छ। अब 3 रुपियाँ दिएको छ भने पक्कै पनि हामीले अब 3 रुपिस राख्ने कुरा त भएन। त्यसको लागि हामीले सेल्स युनिट निकाल्नु पर्छ। सेल्स युनिट निकाल्न पनि यही फर्मुला युज गर्छौँ कि त्यही भएर यो चारवटा कम्पोनेन्ट्सको लागि नै यो इक्वली इम्पोर्टेन्ट फर्मुला हो। त्यही भएर यो भेरी इम्पोर्टेन्ट फर्मुला यसमा दिमागमा सेट गरेर एउटा। अर्को भनेको हामीले रेट निकाल्नको लागि अब हामीले रेट निकाल्नको लागि पहिले रुपिसमा दिएको छ भने मैले हिजो भनेको थिएँ रेट निकाल्नुपर्छ। इक्वल टु चाहिँ फर्मुला के हो त भन्दा रेट इक्वल टु कस्ट अफ प्रोडक्सन डिभाइड बाई प्रोडक्सन युनिट्स भन्छौँ हामीले यसमा। डिभाइड बाई cost of production divided by production units. प्रोडक्सन युनिट्स यो कस्ट अफ प्रोडक्सन भनेको चाहिँ कहाँ हुन्छ त भन्दा यो चाहिँ कहाँबाट आउने कुरा हो भन्दा फ्रम प्रोसेसबाटै हो। यो चाहिँ फ्रम प्रोसेस यो चाहिँ फेरि खोजेर बसौला कहाँ दिएको होला त यो चाहिँ भनेर त्यो फेरि बुकमा खोजेर बसौला। त्यो चाहिँ कस्ट अफ प्रोडक्सन भनेको चाहिँ हाम्रो स्टेपमा आउने कस्ट हो। अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड जोडिसकेपछि आएको कस्ट। अनि प्रोडक्सन युनिट्स चाहिँ तिमीले खोज्नु पर्ने पनि हुनसक्छ अथवा क्वेसनमै निकालेर दिएको पनि हुनसक्छ। यदि खोज्नु पर्यो भने तिमी यो फर्मुलाबाटै खोज्छौ। त्यही क्लोजिङ स्टकको पनि युनिट्स राख्छौ, ओपनिङ स्टकको पनि युनिट्स राख्छौ, अनि प्रोडक्सनको पनि युनिट्स राख्छौ। प्रोडक्सन युनिटै राख्छौ अनि सेल्स युनिट पनि भ्यालु राख्छौ र प्रोडक्सन युनिट चाहिँ खोज्छौ कि तिमीलाई यो टाइममा चाहिँ त्यो कन्डिसन हुनसक्छ। यसमा बुझ्नुपर्ने पार्ट हो। अब कहिलेकाहीँ तिमीलाई यहाँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड रुपिस पर यसरी दिएको हुनसक्छ। तिमीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ के भन्न सक्छ त भन्दा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ तिमीलाई ₹3 per units on सेल्स युनिट भन्न सक्छ अथवा ₹3 पर युनिट्स मात्रै पनि भन्न सक्छ। अब यो टाइममा तिमीले के बुझ्नु पर्यो त भन्दा पक्कै पनि हामीलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड अरू चाहिँ 1000 मा दिएको छ, यस्तो 1000 मा त्यति लाखमा दिएको छ। अनि सेलिङ एन्ड डिस्ट्रिब्युसन चाहिँ ₹3 पर युनिट मात्रै पक्कै पनि नभन्ला। यसमा केही इरर छ अथवा केही कुराहरू इरर त होइन, केही कुराहरू खोज्नु छ भन्ने कुरा दिमागमा सेट गर। के कुरा खोज्ने त भन्दा हामीले सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड 1 युनिट बेच्दा 3 रुपियाँ लाग्छ भने त पहिला कुरा त हामीले के खोज्नु पर्यो त भन्दा कति युनिट बेचेको रहेछौँ त हामीले बेचेको युनिट्स खोज्नु पर्यो, सेल्स युनिट खोज्नु पर्यो नि त यसमा त। त्यो भएर हामीले यसमा सेल्स युनिट खोज्नको लागि चाहिँ के गर्छौँ त भन्दा सेल्स युनिट खोज्नको लागि हामीले यसमा के गर्नु पर्यो त भन्दा सेल्स युनिट क्याल्कुलेट गर्नु पर्यो। यसमा चाहिँ फर्स्टमा चाहिँ के गर्नु पर्यो क्याल्कुलेट सेल्स युनिट। क्याल्कुलेट यसमा के गराउ त भन्दा सेल्स युनिट बाई युजिङ दिस फर्स्ट फर्मुला हो। त्यही क्लोजिङ स्टक अफ फिनिस गुड्सको त्यहाँ युनिट्स दिएको हुन्छ त्यो टाइममा, ओपनिङ स्टकको युनिट्स दिएको हुन्छ, प्रोडक्सन युनिट्सको पनि युनिट दिएको हुन्छ। त्यो टाइममा चाहिँ सेल्स युनिट खोज्नुपर्ने हुन्छ। भनेपछि कहिले सेल्स युनिट खोज्नुपर्ने रहेछ, कहिले प्रोडक्सन युनिट खोज्नु पर्दो रहेछ, कहिले ओपनिङ स्टक अफ फिनिस गुड्स खोज्नु पर्दो रहेछ, कहिले क्लोजिङ स्टक अफ फिनिस गुड्स खोज्नुपर्ने रहेछ। भनेपछि
यो सबै कुराहरू खोज्नको लागि वास्तवमा हामीले यो फर्मुला युज गर्छौँ र अब यसमा सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा चाहिँ 3 इन्टु जति सेल्स युनिट आउँछ त्यो नि सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेर हामीले क्यालकुलेट गर्छौँ। भनेपछि अब कहिलेकाहीँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा डाइरेक्ट यो सबै पोइन्ट्सहरू नदिएर हेडिङहरू पनि दिएको हुनसक्छ। अब हेडिङहरूमा सेल्सम्यान स्यालेरी होइन, अथवा सेल्सम्यान कमिसनका कुराहरू भए, अथवा क्यारिज आउटका कुराहरू भए, रेन्ट अफ वेयर हाउसका कुराहरू भए होइन, अथवा सेल्सम्यानको त्यो टाढा एक्सपेन्सेसका कुराहरू भए, ट्राभल एक्सपेन्सेस, सेकेन्डरी प्याकेजिङका कुराहरू भए होइन त। अघि हामीले चाहिँ इम्पोर्ट ड्युटी भनेको थियौँ भने अब यहाँ एक्सपोर्ट ड्युटीका कुराहरू भए, डेप्रिसिएसन अन डेलिभरी भ्यानका कुराहरू भए, हिजो हामीले भनिसकेका छौँ, रिपेयर्स अफ डेलिभरी भ्यानका कुराहरू भए, एडभर्टिजमेन्ट भयो, अनि हामीले सामान बेच्दाखेरि पैसा उठेन, ब्याड डे भयो, खराब रेन्ट भयो भने यो पार्टमा तिमीले यी सबै पोइन्ट्सहरूलाई सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा लगेर राख्नुपर्छ। क्यारिज आउटवार्ड अथवा रेन्ट अन वेयर हाउस गोदाम भाडा भनेको, अथवा सोरुम रेन्ट भनेको चाहिँ कुनै सामानहरूलाई प्रदर्शनीमा बेच्नको लागि सेल्स प्रमोसनल गर्ने अब्जेक्टिभ्सले हामीले सोरुम रेन्ट तिरिरहेका हुन्छौँ। हामी सहरी भूभागमा गएर यसो हेर्ने हो भने त्यहाँ कुनै पनि कम्पनीहरूले आफ्ना गुड्स एन्ड सर्भिसहरूलाई पब्लिसिटी गर्नको लागि राम्रो राम्रो रुमहरू डेकोरेट गराएर त्यसलाई अगाडि फ्रन्टबाट नै उनीहरूले चाहिँ डिफ्रेन्ट पार्टमा इन्भेस्टमेन्ट गरेर सरी 1 मिनट मैले हामीले कुनै गुड्सहरूलाई चाहिँ हामीले के गर्छौँ त भन्दा प्रदर्शनीमा राख्छौँ। त्यो प्रदर्शनीमा राख्दाखेरि पक्कै पनि त्यो रुमहरू चाहिँ कुनै पनि एउटा स्पेसियल एरियाहरूको रुमहरू पक्कै पनि भाडा हामीले तिर्नुपर्छ। सोरुम रेन्टका कुराहरू भयो। फेरि अफिस रेन्टको कुरा भन्यो भने चाहिँ अफिसले रेकर्ड गर्छ। सोरुम रेन्ट भन्यो भने चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग सम्बन्ध हुन्छ है, दिमागमा सेट गर है। अनि एडभर्टिजमेन्ट हामीले त सामान बिक्री वितरण गर्नको लागि विज्ञापन त पक्कै पनि गर्नुपर्छ, विज्ञापनका कुराहरू भए। अनि सेल्सम्यान कमिसनका कुराहरू भए, सेल्स म्यानेजर स्यालेरीका कुरा भए, सामान बेच्ने मान्छेहरूलाई पक्कै पनि चिन्छौँ पोइन्ट्सहरू, तिमीहरूलाई खासै त्यस्तो अनौठो हुँदैन। बेच्ने बेलामा हामीले छुट दिन्छौँ है, डिस्काउन्ट अलाउड, दिमागमा सेट गर। डिस्काउन्ट रिसिभ भयो भने माथि पर्चेजमा भयो, अथवा त्यो हामीले नर्मल्ली हामीले त कस्ट क्यालकुलेट गर्ने हो, डिस्काउन्ट रिसिभको कुरा यसमा रेकर्ड गर्दैनौँ। तर डिस्काउन्ट अलाउड भनेको त हामीले छुट दियौँ नि त। हामीले छुट दिएको कुरा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुन्छ। किन भन्दा मैले सामान बेच्दा मैले छुट दिन्छु कि, अथवा हाम्रो कम्पनीको साइडबाट छुट दिइन्छ नि त। यो अर्थमा चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड पार्ट चाहिँ यो भयो। त्यस्तै गरेर अब डेप्रिसिएसन अन डेलिभरी भ्यानका कुराहरू भयो। अब अर्को इम्पोर्टेन्ट पार्ट चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा यो प्रफिटको बारेमा एउटा हिन्स दिन्छ। तिमीहरू सबैले बुझ, यसमा धेरैले मिस्टेक गरिरहेको देखिन्छ। फेरि यो फिनिसिङमा अर्को एउटा दुईवटा कुरा हुन्छ यहाँ प्रफिटमा, तिनवटा कुरा हुन्छ भनौँ न। एउटा प्रफिट निकाल्नु पर्ने हुनसक्छ। प्रफिट कुन टाइममा त भन्दा इफ सेल्स एन्ड, अब यसमा चाहिँ कहिलेकाहीँ चाहिँ के छ त भन्दाखेरि इफ के दिएको हुनसक्छ त भन्दाखेरि सेल्स भोल्युम दिएको हुनसक्छ। अनि फेरि एन्ड अर्को के दिन सक्छ त भन्दा टोटल कस्ट दिन सक्छ। एन्ड टोटल कस्ट चाहिँ अलरेडी गिभन इन क्वेसन के गिभन छ भने, यो गिभन छ भने प्रफिट कसरी निकाल्ने त भन्दा यो टाइममा प्रफिट निकाल्नको लागि पक्कै पनि थाहा भइसक्यो तिमीहरूलाई। प्रफिट निकाल्नको लागि के गर्नु पर्यो त भन्दा तिमीले कतिमा बेच्यौ, बेचेको मूल्यबाट माइनस कस्टलाई घटायो भने पक्कै पनि नाफा आउँछ। यो एउटा तरिकाबाट सोझो तरिका, यो हामीले पुरानो ट्रेडिसनल वेबाट हामीले निकालिहाल्छौँ। प्रफिट इक्वल टु मैले बेचेको मूल्य मानौँ 1 लाख हो, तर मेरो लागत चाहिँ 80,000 मात्रै थियो भने त वास्तवमा मलाई प्रफिट कति भयो त भन्दा 20,000 प्रफिट। यसमा कुनै कन्फ्युजन छैन। तर कहिलेकाहीँ हामीलाई यसो नभनेर प्रफिटको बारेमा दुईवटा हिन्स दिन्छ। कस्तो हिन्स दिन्छ त भन्दा एउटा चाहिँ प्रफिट अन कस्ट भन्छ, एउटा चाहिँ प्रफिट अन कस्टको इन्फर्मेसन दिन्छ, अर्को चाहिँ प्रफिट अन सेल्सको। पहिला यो लेखिहालौँ। प्रफिट अन कस्ट भन्यो भने जहिले पनि के गर्नु त भन्दा गिभन पर्सेन्टेज हुन्छ, त्यहाँ कुनै पर्सेन्टेज त गिभन हुन्छ, गिभन पर्सेन्टेज अपन
गिवन पर्सेन्टेज अपन बनाउँदैछु म गिवन पर्सेन्टेज अपन 100 गरिदिने सिधै गिवन पर्सेन्टेज अपन यहाँ सिधै के गर्ने त भन्दा 100 अनि यहाँ इन्टु यहाँ गएर इन्टु टोटल कस्ट त्यो टोटल कस्ट कहाँ हुन्छ त भन्दाखेरि त्यहाँ हामीले निकालेकै हुन्छ हामी आफैले निकालेको हुन्छ एउटा प्रफिट एन्ड कस्ट भन्दो रहेछ अर्को चाहिँ के भन्छ त भन्दा प्रफिट अन सेल्स भन्छ के साथी हो अर्को चाहिँ के भन्छ त भन्दा प्रफिट अन सेल्स पनि भन्न सक्छ अब यसमा प्रफिट अन यो ध्यान दिनुपर्ने इम्पोर्टेन्ट कुरा हो है साथी हो यसमा धेरैले मिस्टेक गरेको देखिन्छ प्रफिट अन सेल्स भयो भने अब यसमा चाहिँ के हुनु पर्यो त भन्दा गिवन पर्सेन्टेज हुनु पर्यो अनि अपन गर्छौँ हामीले अपन गर्छौँ यहाँ अपन गर्यौँ हामीले गिवन पर्सेन्टेज अपन अनि यहाँ चाहिँ के गर्छौँ त भन्दाखेरि 100 माइनस गिवन पर्सेन्टेज गर्छौँ कि 100 माइनस गिवन पर्सेन्टेज अनि इन्टु टोटल कस्ट त छँदैछ इन्टु त्यो चाहिँ सेम भयो एउटा पार्ट मात्रै चेन्ज भयो इन्टु टोटल कस्ट त्यसो यहाँ हेर न यस्तो हुन्छ प्रफिट एन्ड कस्ट भन्यो भने गिवन पर्सेन्टेज अपन 100 इन्टु टोटल कस्ट गरेर प्रफिटको भ्यालु निकाल्ने योबाट अल्टिमेटली निकालेको चाहिँ फेरि के हो त भन्दाखेरि प्रफिट नै हो यो फर्मुला लगाएको मात्रै हो यो चाहिँ प्रफिटै निकालेको हो फेरि अरू कुरा होइन नि यो भने चाहिँ अरूको तल्लो पनि इक्वल टु के हो त भन्दा प्रफिटकै भ्यालु निकालेको हो तर प्रोसेसमा हामीले यो काम गर्छौँ कि साथी हो प्रफिट अन कस्ट छ कि प्रफिट अन कस्ट छ कि प्रफिट अन सेल्स छ भन्ने कुरा हो है त्यो पार्टमा हामीले दिमागमा सेट गर्नु पर्यो अनि प्रफिट एन्ड कस्ट छ भने गिवन पर्सेन्टेज अपन 100 इन्टु टोटल कस्ट गराऊ गिवन पर्सेन्टेज भनेको त्यही हुन्छ जस्तै तिमीलाई के भन्छ त भन्दा प्रफिट अन कस्ट 20% अथवा चाहिँ प्रफिट इक्वल टु 20% अफ सेल्स यसरी दिन्छ कि प्रफिट इक्वल टु 20% अफ सेल्स भन्छ एउटाले चाहिँ सेल्स भन्छ अर्कोले के भन्छ प्रफिट इक्वल टु 25% अन कस्ट भन्छ कि अन कस्ट भन्छ यसरी इन्फर्मेसन दिन्छ तिमीलाई प्रफिटको बारेमा भने अब यो टाइममा हामीले ध्यान दिनु पर्यो प्रफिट अन कस्ट दिएको छ कि प्रफिट अन सेल्स दिएको छ है त्यो दिमागमा सेट गरिहाल अब हामीले यसमा यदि अन सेल्स पनि अब हामी यहाँ तल फर्मुला युज गर्छौँ त्यसो भने यहाँ गिवन पर्सेन्टेज के रह्यो त भन्दा 20% चाहिँ गिवन पर्सेन्टेज रह्यो 20% अपन 100 माइनस 20 इन्टु टोटल कस्ट भनेको चाहिँ माथिबाट क्यालकुलेट गर्दै गर्दा आफै आएको हुन्छ त्यो चाहिँ फेरि तिमीहरूले खोज्ने होइन त्यो चाहिँ प्रोसेसमै आफै आइसकेको हुन्छ फेरि कहिलेकाहीँ चाहिँ प्रफिट अन कस्ट भनिरहेको हुन्छ भने प्रफिट अन कस्ट भन्यो भने चाहिँ गिवन पर्सेन्टेज होइन अब गिवन पर्सेन्टेज भनेको अन कस्टमा हामीलाई 25% दिएछ 25/100 इन्टु अब टोटल कस्ट भनेको दुईटैको लागि सेम हुन्छ भनेपछि फरक के रहेछ त भन्दा अन सेल्समा गिवन पर्सेन्टेज अपन 100 अपनमा गरिँदो रहेछ अनि प्रफिट अन कस्टमा चाहिँ अपन 100 मात्रै गरिँदो रहेछ यो चाहिँ दिमागमा सेट गर्नु पर्यो कि ल यो पार्टमा हामीलाई कन्फ्युजन भएका कुराहरू सोधौँ त अनि नबुझेको कुरो म क्लियर गराइदिइहाल्छु ल यसमा हामीले के छ नबुझेको कुराहरू सोधौँ मजाले सोधौँ सेल्स अथवा माथि फिनिश गुड्सको पार्टमा ओपनिङ स्टक अफ फिनिश गुड्स क्लोजिङ स्टक अफ फिनिश गुड्सकै पार्टमा पनि केही प्रब्लम छ भने मजाले सोधौँ त सुदीप सेस प्लिज यु मे आस्क सर
हेलो सर नमस्ते हेलो नमस्ते। सर। त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ₹3 पर युनिटबाट त्यो पार्ट चाहिँ बुझेन सर मैले। ए त्यो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड भनेको चाहिँ के गर्नु पर्यो भने नि भाइजी, तिमीलाई क्वेसनले अमाउन्ट दिएको छैन। सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड ₹3 पर युनिट अन सेल्स भन्न सक्छ। सेल्स युनिटको ₹3 मात्रै एक युनिट बेच्दा लाग्ने खर्च हो है भन्छ। तर हामीसँग त सेल्स युनिट त छैन भने त हामी कहाँबाट निकाल्ने त भन्दा ऊ त फर्मुलाबाट निकाल्ने। कुन फर्मुलाबाट निकाल्ने त भन्दा यो क्लोजिङ स्टक इज इक्वल टु ओपनिङ स्टक प्लस प्रोडक्सन युनिट्स माइनस सेल्स युनिटको फर्मुलाबाट निकाल्ने के साथी। ए हजुर सर। बुझेको? हजुर सर बुझेँ सर। त्यो हुन्छ साथी। अर्को के छ भनौँ त अर्को? सर हजुर यो प्रॉफिट पर्सेन्टेज कसरी निकाल्ने? ए प्रॉफिट पर्सेन्टेज क्वेसनमा दिएको हुन्छ साथी। कोही बेला सोधेको हुन्छ क्या, सेल्स अमाउन्ट दिन्छ अनि प्रॉफिट र प्रॉफिट पर्सेन्टेज निकाल भनेर सोधेको छ क्या एउटा क्वेसनमा, त्यही भएर। पहिला त तिमीले केमा निकाल्नु पर्यो त भन्दा प्रॉफिटमै जानु पर्यो नि त। प्रॉफिटको अमाउन्ट त तिमीले निकाल्नु पर्यो नि त, हो कि होइन भन त? हजुर। प्रॉफिटको पर्सेन्टेज तिमीले निकाल्नु पर्यो कि परेन भन त? त्यही सोधेको छ क्वेसनमा। होइन त्यही त, पहिले त प्रॉफिटको आई मिन अमाउन्ट निकाल्नु पर्यो कि परेन, प्रॉफिट निकाल्नु पर्यो कि परेन भने मैले। त्यो त आइगयो नि, टोटल कस्ट माइनस सेल्स गरेपछि आइगयो नि। हो प्रॉफिट आयो भने त त्यहाँ तिमीलाई सेल्स दियो, हो कि होइन भन त? हजुर। अब तिमीले प्रॉफिटको पर्सेन्टेज अन कस्ट निकाल्ने कि अन सेल्स निकाल्ने त? अन सेल्स। अन सेल्स निकाल्ने हो भने उतै गरिदेऊ। प्रॉफिट अन सेल्स भनेपछि अमापत इन्टु 100% भन्ने बुझ। पर्सेन्टेज निकाल्ने भन्ने बित्तिकै अमापत इन्टु 100%। के हो त यो अमापत इन्टु 100% भनेको म भन्छु। अब तिमीहरूले यहाँ ध्यान दिनु। सुनेको छ अमापत इन्टु 100% भन्ने वर्ड? अमाउन्ट अपन टोटल कस्ट इन्टु 100। यस्तो तिमीलाई पर्सेन्टेज निकाल्नु पर्ने हो कि होइन भन त? हजुर। पर्सेन्टेज अफ प्रॉफिट अन केमा भन त? सेल्स। अन सेल्स। अन कस्ट पनि भन्न सक्छ ल राजा? थाहा छ। कहिले काहीँ अब फेरि अर्को पनि भनिदिइहालौँ न। अर्को चाहिँ पर्सेन्टेज अफ प्रॉफिट अन कस्ट पनि भन्न सक्छ ल। यो फर्मुला जानेपछि काम तमाम भइहाल्यो। अब यो यसलाई मात्रै होइन साथी हो, तिमीहरूलाई जस्तै अहिले टेन्डर सिट बनाउन पनि पर्सेन्टेज निकाल्नु पर्छ हामीले। त्यो पार्टलाई पनि अमापत इन्टु 100% त्यहाँ लेखिराख त। अमापत इन्टु 100% भनेको चाहिँ के हो त भन्दा अमा भनेको अगाडिको माथि, पत भनेको पछाडिको तल, इन्टु 100% भनेको अब यसको फर्मुला के डेभलप गर्यो त? अमापत इन्टु 100ले अगाडिको माथि भनेपछि प्रॉफिट माथि अगाडिको हो कि होइन त? हजुर। प्रॉफिट अगाडिको माथि अमा, पत पछाडिको तल, डिवाइड बाई सेल्स। डिवाइड बाई के अरे साथी? सेल्स। सेल्स इन्टु 100% गर्ने ल। तर हामीले यो माथिमा चाहिँ रेट घटाउँछौँ, तल चाहिँ किन घटाउँदैनौँ? कुनमा साथी? यो प्रॉफिट अन सेल्स भनेर हामीले रेट अपन 100 माइनस रेट इन्टु 100 गर्छौँ नि। हजुर हजुर। त्यो प्रॉफिटको पर्सेन्टेज निकाल्ने बेला चाहिँ किन गर्दैनौँ? त्यहाँ त अनि एक स्टेप हामीले कस्टको पार्टको, टोटल कस्टको पार्टलाई हामीले मिस गर्न खोज्दैछौँ नि त। अनि हामीले चाहिँ त्यो 100%बाट घटाएको, त्यो बाँकी भनेको 25% थियो भने चाहिँ 25% हामी त्योभन्दा तल छौँ कि भनेको त्योभन्दा माथिको प्रफिट भनेको 80% मात्रै देखिन्छ कि। बुझेनौ? अन सेल्स भयो भने सेल्स भनेको लास्ट स्टेप हो कि होइन? हजुर। सेल्स भनेको लास्ट स्टेप हो कि होइन? हजुर। कस्ट भनेको कुन स्टेप हो? टोटल कस्ट भनेको प्रॉफिट भन्दा माथिल्लो हो। प्रॉफिट भन्दा माथिल्लो भनेपछि हामीले त्यसमा चाहिँ एउटा स्टेप प्रॉफिटलाई कन्सिडर गरेको। अन कस्ट भनेपछि माथिल्लो पार्टकै कस्टमा डिपेन्ड भयो। तल सेल्स भनेको एक स्टेप अझै तल छ प्रॉफिट भन्दा,
हो कि होइन भन त। अनि कस्ट भनेको त्योभन्दा माथिल्लो स्टेप भयो कि भएन त? भनेपछि कुन भ्यालुमा डिपेन्ड भयो त? एक स्टेप माथिको भयो। भ्यालुमा डिपेन्ड भयो कि एक स्टेप तल्लो भ्यालुमा डिपेन्ड भयो प्रफिट? एक स्टेप माथि। माथि कुन चाहिँ? हजुर कुन चाहिँ एक स्टेप माथिको भ्यालुमा डिपेन्ड भयो? प्रफिट। प्रफिट अन कस्ट। प्रफिट अन कस्ट चाहिँ कति स्टेप माथिको भ्यालुमा डिपेन्ड भयो? माथिकोमा। एक स्टेप माथि। तर प्रफिट अन सेल्स भनौँ भने कुन स्टेपमा? लास्ट स्टेपमा डिपेन्ड भयो। फाइनल स्टेपमा। हो भनेको त्यसलाई चाहिँ हामीले टोटल प्रफिटको अमाउन्ट भन्दा अगाडिको टोटल कस्टको मात्रै पर्सेन्टेज क्यालकुलेट हुने भएकोले यसमा अगाडिको त्यो अन सेल्स भन्यो भने चाहिँ त्योभन्दा अगाडिको गिभन पर्सेन्टलाई डिडक्ट गराइदिन्छौँ। अन कस्ट भन्यो भने चाहिँ अपन 100 मात्रै राख्छौँ कि त्यो भनेको चाहिँ 100%मै डिपेन्ड भयो, एउटा चाहिँ 100%मा डिपेन्ड भएन भन्ने एजम्सन हो त्यो भयो। अर्को प्रफिट अन, अब मैले यहाँ भने अर्को प्रफिट पर्सेन्टेज अफ प्रफिट अन कस्ट। पर्सेन्टेज अफ प्रफिट अन कस्ट भनेको कि अब यसको फर्मुला कसरी अप्लाई गर्छु त? प्रफिट अपन कस्ट इन्टु 100। हो अब पर्सेन्टेज निकाल्ने भनेपछि जेमा डिपेन्ड छ त्यहीबाट थाहा भइहाल्छ। प्रफिट अपन कस्ट इन्टु 100। अब प्रफिट त हामीले निकालेकै हुन्छ, सेल्स माइनस कस्ट गरेर प्रफिट निकालेको छ छैन? अनि कस्ट पनि त्यहीँ आएको छ कि छैन भन त? छ। अनि इन्टु 100% गरेपछि पर्सेन्टेज आयो कि आएन? आयो। ल भयो तिमीले खोजेको एन्सर? भयो सर। ल देन अदर क्वेसन्स प्लिज। अरूलाई सोध्नु पर्ने के छ? सर मलाई एउटा क्याश फ्लोको सोध्नु थियो, अहिले सोधौँ कि लास्टमा सोधौँ? क्यास फ्लोको म आउँछु राजा, म च्याप्टरमै आउँछु, क्यास फ्लोमै आउँछु। यो सकेपछि लङमै म आइरहेको छु, त्यही भएर म यो कस्ट सिट एउटा सकेपछि सानो भन भन सानो भन। कुरा मात्रै। ल सानो कुरा सोधिहाल नि त, भनिदिइहालेँ ल मैले। क्लोजिङ स्टकलाई किन अपरेटिङको सेकेन्डको क्यास पर्चेज एन्ड पेड टु क्रेडिटर्समा राखिन्छ? के को क्लोजिङ स्टकलाई? इन्भेन्टोरी अथवा क्लोजिङ स्टकलाई। क्लोजिङ स्टकलाई हामीले के गरियो त? कुनमा राख्यौ? अपरेटिङको सेकेन्डको बीमा क्यास सेकेन्डको बीमा राख्यौ नि त। अनि त्योसँग रिलेटेड स्टेप भनेको के हो त भन्दा पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर्स हो कि होइन? हजुर। अनि पर्चेज गरिसकेपछि स्टक बस्छ कि बस्दैन? बस्छ। हो त्यहीसँग रिलेटेड टर्म हो। जस्तै सुरुको भनेको सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स हो। सेल्स एन्ड कलेक्सन फ्रम डेप्टर्स हो कि होइन? फर्स्ट स्टेप भन त। हेलो साथी, म त्यही च्याप्टर आएपछि भनिदिउँ ल। अहिले यही च्याप्टरको केही प्रब्लम भयो भन्नु ल। अथवा पर्चेज एन्ड पेमेन्ट मेड टु क्रेडिटर्समा त्यो स्टकलाई हामीले राख्छौँ, इन्भेन्ट्री स्टकलाई हामीले त्यहाँ राख्छौँ ल। ठिक छ। अरू क्वेसन यो कस्ट सिटमा के छ प्रब्लम भनौँ त? हेलो स्टुडेन्ट्स। हेन्डेज भएको छैन सर। ए त्यसो भने सबैले बुझेकै हो कि क्या हो? मैले एउटा क्वेसन त्यसरी सेयर गर्दैछु। अब मैले एउटा स्टेप सर र कसरी गर्ने भन्ने कुराको म एउटा यहाँ क्वेसन र स्टेप देखाउँदैछु। अनि यसलाई फर्स्टमा चाहिँ आइडेन्टिफाई गराऊ कुन स्टेपमा जाने, अनि सेकेन्ड स्टेपमा चाहिँ हामीले के गर्छौँ त भन्दा त्यसलाई कसरी रेकर्ड गर्ने रहेछ भन्दा हामीले हेर्छौँ है त। ल मैले यहाँ एउटा क्वेसन नेटबाटै मैले तानेको थिएँ। त्यहाँ प्रब्लम 2 भन्दैछ प्रिपेयर कस्ट सिट फर द इन डेट 31st 386 फ्रम द फलोइङ फिगर। यहाँबाट तिमीलाई केही इन्फर्मेसनहरू दिएको छ, त्यो इन्फर्मेसनहरूलाई एकपल्ट कन्सिडर गराऊ। हामीले सबैले देखेको छ स्क्रिन सेयरिङ। स्क्रिन सेयरिङ देखिएको छ कि छैन भनौँ त? देखिरहेको छ सर, देखिरहेको छ। हेलो हेलो स्टुडेन्ट्स,
देखिरहेको छ। ल त्यसो हो भने मैले हाम्रो कुनै स्टुडेन्टले हात उठाउँदै हो त सर, केही सोध्न खोजेको हो? होइन हुनुहुन्न, म ह्यान्ड रेज गर्नु बित्तिकै हजुरलाई भनिहाल्छु। ए ल मैले स्टार्ट गरेँ है त। त्यसो भने यसमा हामीलाई केही पार्ट दिएको छ, यहाँ इन्फर्मेसन केही दिएको छ। फर्स्टमा ओपनिङ स्टक अफ र मेटेरियल, माथि ओपनिङ स्टक मात्रै भनेको छ, अनि ओपनिङमा र मेटेरियल भन्यो, अनि वर्क इन प्रोग्रेस भन्यो, अनि फिनिस गुड्स भन्यो। त्यसो भने हामी सबैले बुझिहाल्नु पर्यो, ओहो ओपनिङ स्टक अफ र मेटेरियल फर्स्ट स्टेपमा, वर्क इन प्रोग्रेस ओपनिङ सेकेन्ड स्टेपमा, फ्याक्ट्रीको स्टेपमा जान्छ है, अनि फिनिस गुड्स ओपनिङ हामीले कस्ट अफ प्रोडक्सन निकालिसकेपछि त्यो दिमागमा सेट गर्ने सर। पहिले क्वेसन पढ्दा पढ्दै आधी एन्सर दिमागमा सेट भइसकेको हुनुपर्छ, कहाँ कहाँ जान्छ। त्यसो भने पक्कै पनि ओपनिङ मात्रै त दिएको हुँदैन, यहाँ लास्टमा दिएको छ क्लोजिङ स्टक भनेर दिएको छ, हेर न, क्लोजिङ स्टक भनेर दियो। क्लोजिङ स्टक चाहिँ तिमीलाई के दियो त भन्दाखेरि र मेटेरियलको क्लोजिङ स्टक दियो, अनि वर्क इन प्रोग्रेसको पनि क्लोजिङ स्टक दियो, अनि फिनिस गुड्सको पनि क्लोजिङ स्टक दियो। लास्टमा दियो प्रफिट अन कस्ट भनेको छ है, हेर है त्यहाँ प्रफिट अन कस्ट भनेको छ। जेटी भाइ प्लिज एनी क्वेसन्स? जेटी जेटी प्लिज यु मे आस्क, सुन्न सक्छौ जेटी भाइ? सर क्लोजिङ स्टक र मेटेरियल भने त लेस गर्ने हैन त्यो उसमा हो, जुन पनि ओपनिङ जति सबै जोड्ने, क्लोजिङ जति सबै घटाउने साथी। त्यो एउटा ओपनिङ स्टक अफ र मेटेरियललाई मात्रै नसोच, ओपनिङ स्टक अफ डब्लुआई पनि जोडिन्छ, ओपनिङ स्टक अफ फिनिस गुड्स पनि जोडिन्छ, क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ डब्लुआईपी, क्लोजिङ स्टक अफ फिनिस गुड्स सबै घट्छ। भयो जेटी भाइ? एनी कन्फ्युजन? नो सर। ल त्यसो भने हामीले गर्दा हुँदैन अब। अरु केही छ कन्फ्युजन छ भनेर जेटी भाइ? सर हजुर हजुर। अनि हामीलाई यो के रे यो मात्र क्वेसन आउँछ कि टेन्डर सिट बना भनेर पनि आउँछ? टेन्डर सिट आउँछ, म यो सकेर टेन्डर सिटमा आउँछु नि। हुन्छ सर। ल त्यसो भने हामीले यसमा ओपनिङ स्टक अफ र मेटेरियल, ओपनिङ स्टक अफ डब्लुआईपी, ओपनिङ स्टक अफ फिनिस गुड्स र क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ डब्लुआईपी, क्लोजिङ स्टक अफ फिनिस गुड्स, एउटा कुरा दिमागमा त्यो सेट गरिहाल, कहाँ कहाँ रेकर्ड हुन्छ सर स्क्रिनसट गरेर तिमीहरूको पेपरमा लेखिहाल। अब अर्को पार्ट चाहिँ तिमीहरूले के हेर्न थाल्नु पर्यो त भन्दा मेटेरियल कन्ज्युम भन्ने हिजो फर्स्ट स्टेप मैले लेखाएको थिएँ, हेर त। त्यो मेटेरियल कन्ज्युमसँग जाने पोइन्ट्सहरू को हो त एकपटक हेर्ने। बाहिर पहिला इन्फर्मेसन हेर, मेटेरियल्स पर्चेज, मेटेरियल किने ओपनिङ स्टक अफ र मेटेरियल 40,350 को थियो, त्यो अगाडि भएको मेटेरियलले मात्रै पुगेन त हामीलाई। हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेसमा अरू पनि गुड्स एन्ड सर्भिस प्रड्युस गर्दै थियौँ नि त, त्यो भएकोले हामीलाई अझै एडिसनल मेटेरियल चाहियो। मेटेरियल किनेछौँ कि साथी 2,50,000 भनेपछि 40,350 मा मेटेरियल पर्चेजलाई जोड। त्यसपछि त्यो वेजेस पेड भनेको डाइरेक्ट वेजेस हो, अहिले त्यसलाई अहिले प्राइम कस्टमा राख्छौँ। क्यारिज इनवर्ड भनेको सामान किनेर के त्यसै उडेर आयो त साथी, त्यही भएर क्यारिज इनवर्डलाई हामीले मेटेरियल कन्ज्युममा जोड्छौँ। अहिले एमसीमा माथि नै फर्स्ट स्टेपमै राख्छौँ। कन्ज्युमेबल स्टोर भनेको यो चाहिँ हामीले कुनै सामान उत्पादन गर्नको लागि हामीले कुनै पनि गुड्सहरूलाई, जस्तै तिमी एउटा सामान्य इक्जाम्पल ल्याउ न,
प्राय तिमीहरूले खाना बनाउनु भन्दा खाना बनाउने बेलाको चामल हेर न, त्यो किचनकै छेउमा हुन्छ कि त्यो किचनकै आसपास हुन्छ, त्यो अर्कै सेपरेट रुममा त्यो डेली युज गर्ने चामललाई त्यसरी राखेको हुँदैन। त्यो नजिकै राख्नुको कारण के हो त भन्दा जतिखेर प्रयोग गर्छौँ त्यतिखेर चाहिहाल्छ, युज गरिहाल्छौँ भनेपछि यो फ्याक्ट्रीसँग सम्बन्धित खर्च रहेछ त्यसै पनि बुझिहाल्छौँ। वेजेस अफ स्टोर किपर हेर्ने मान्छेलाई ज्याला तिर्छौँ, फ्याक्ट्रीले पे गर्ने कुरा हो यो। डेप्रिसिएसन अन प्लान्ट एन्ड मेसिनरी यो पनि फ्याक्ट्रीमै प्रयोग हुने कुरा भयो। अनि यो मेटेरियल्स डिस्ट्रोय बाई फायर अर गुड्स लस बाई फायर, गुड्स लस बाई एक्सिडेन्ट, गुड्स लस बाई थेफ्ट भन्ने कुराहरू छ भने अब सामान राखेको कुरा चोरले चोर्छ यार, आगोले नष्ट गर्छ होइन, अथवा चाहिँ एक्सिडेन्टबाट लस हुन्छ भन्छ भने मैले यो एउटा मोबाइल उत्पादन गर्दैछु, अब चोरले परबाट चोरेर लग्यो, मैले त्यो बेलाको चोरले चोरेर लगेको कुरालाई हेरिनँ कि मैले यो मार्कर अथवा एउटा कुनै मोबाइल उत्पादन गर्दै गर्दा मेरो के कस्ट लाग्यो यो मोबाइलमा भनेर म यो कस्ट चाहिँ हेर्छु। त्यही भएर यो रिलेटेड कस्ट भएन। अथवा कुनै प्रकारका रिसिप्टहरू, रेन्ट रिसिप्टहरू होइन, अथवा डिभिडेन्ड पेडहरू, यस्तो पार्टहरू भनेको यो चाहिँ कहिले पनि यो कस्ट अकाउन्टिङले हेर्दैन। अहिले तिमीहरूले युज गर्दै गरेको बुकमा हेरेर त्यहाँ एक ठाउँ आइटम सोन इन ओन्ली कस्ट अकाउन्टिङ एन्ड आइटम सोन इन ओन्ली फाइनेन्सियल अकाउन्टिङ, कस्ट अकाउन्टले मात्रै र फाइनेन्सियल अकाउन्टले मात्रै राख्ने केही कुराहरू छन्। जस्तै इन्कम ट्याक्सहरू यो कस्ट अकाउन्टले रेकर्डै गर्दैन। रेन्ट एन्ड ओनर्स प्रपर्टी भन्ने कुरा फेरि फाइनेन्सियलले रेकर्ड नै गर्दैन, यही कस्ट सिटमै मात्रै रेकर्ड हुन्छ। त्यो केही पोइन्ट्सहरू छन् अथवा कुनै पनि रिसिप्टहरू अथवा यो आगोले नष्ट गरेको सामानहरू यसमा रेकर्ड भएन कि यो अननेसेसरी टाइपको कस्ट भयो यसमा होइन त। तर रिपेयर्स एन्ड रिन्युअल्स होइन, अब यो रिपेयर्स एन्ड रिन्युअल्स चाहिँ चार्ज हामीले बियर गऱ्यौँ। यो रिपेयर एन्ड मेन्टेनेन्स भन्ने बित्तिकै अफिससँग रिलेटेड कस्ट भयो। त्यस्तै गरी अफिस म्यानेजर स्यालेरीका कुराहरू भए, अफिसमा काम गर्ने कामदार म्यानेजर्सले तलब पाउँछ, अफिसले पे गर्छ। स्यालेरी टु अफिस स्टाफ भन्यो भने फेरि त्यही अफिसले पाउँछ। तर यसमा स्यालेरी टु फ्याक्ट्री म्यानेजर स्यालेरी भन्यो भने चाहिँ फेरि फ्याक्ट्रीमा हुन्छ है, त्यहाँ फ्याक्ट्री अथवा वर्क भन्ने वर्ड आउँछ कि त्यसमा टाउकै नदुखाऊ। अनि अफिस म्यानेजर स्यालेरी भइगयो, स्टाफ भयो। प्रिन्टिङ एन्ड स्टेसनरी यो अफिसमा लाग्ने खर्च हो। पावर यो फ्याक्ट्रीमा लाग्ने खर्च हो। लाइटिङ फर अफिस बिल्डिङ अफिसमा लाग्ने खर्च हो। यो क्यारिज आउटवर्ड, अब बुझ, क्यारिज इनवर्ड चाहिँ मेटेरियल ल्याउँदै गर्दा लाग्ने कस्ट भएकोले एमसीमा जान्छ, फर्स्ट सिस्टममा मेटेरियल कन्ज्युममा जान्छ। तर यही पार्ट चाहिँ तिम्रो चाहिँ भनौँ हामीले बाहिर बजारमा बिक्री गर्न लिएर जाँदा लाग्ने खर्च चाहिँ यो चाहिँ सेलिङ एन्ड डिस्ट्रिब्युसनसँग रिलेटेड हुन्छ कि क्यारिज इनवर्ड रिलेटिङ विथ ट्रेडिङ होइन त। तर क्यारिज आउटवर्ड भनेको रिलेटिङ विथ सेलिङ एन्ड डिस्ट्रिब्युसन नि त, बिक्री वितरण गर्दा लाग्ने खर्च हो। त्यही भएर यो चाहिँ सेल्स भन्ने हेडिङमा जान्छ, सेलिङ एन्ड डिस्ट्रिब्युसनमा। अब फ्राइट मात्रै भन्यो भने जहिले पनि फ्राइट इनवर्ड सोच्नुपर्छ। फ्राइट भनेको पनि सामान ल्याउँदै गर्दाको भाडा नै हो। त्यही भएर यसलाई माथि मेटेरियल कन्ज्युममा राख सुरुमै। अनि इन्टरटेनमेन्ट एक्सपेन्सेस स्टाफहरूले चाहिँ धेरै काम गरिरहेको हुन्छ। कुनै स्टाफहरूले काम लङ टर्मसम्म एउटै काममा रहिरहँदाखेरि त्यसमा चाहिँ बोर फिल हुनसक्छ। त्यही भएर टाइममा जब उनीहरूलाई रिफ्रेस गराइन्छ, जब इन्टरटेन गराइन्छ, अटोमेटिकल्ली एउटा अर्गनाइजेसनल आउटपुट इन्क्रिज हुन्छ भन्ने एजम्पसन रहन्छ बिजनेसमा। त्यही भएर यसमा इन्टरटेनमेन्ट 2500 खर्च गराएछ, खासै ठुलो खर्च गरिनेछ। वेयर हाउसिङ गोदाम खर्च 1500 चार्ज गोदाम खर्च लागेछ। यो वेयर हाउसिङ चार्ज भनेको हामीले चाहिँ अब यसमा कुनै कुरा फिक्स गरेको छैन, त्यहीसँग भएकोले यसलाई फ्याक्ट्रीसँग रिलेटेड गराइदेऊ। लिगल चार्ज कानुनी खर्चहरू अफिससँग रिलेटेड कस्ट भयो। अनि एक्सपेन्सेस फर पार्टिसिपेटिङ इन्डस्ट्रियल एक्जिबिसन, अब यो इन्डस्ट्रियल एक्जिबिसन भन्ने बित्तिकै के को लागि त भन्दा एक्जिबिसनहरू, सेमिनारहरू होइन त, वर्कसपहरू पक्कै पनि सामान बेच्ने उद्देश्यले गरिन्छ। त्यो भएकोले यो एक्जिबिसनहरूबाट हामीले कुनै पनि गुड्स एन्ड सर्भिसलाई सेल्स गर्न खोज्दैछौँ
त्योसँग लागेको रिलेटेड कस्ट हो भनेर बुझिन्छ। यस सुदीप श्रेष्ठ प्लिज यु म्याक्स। सुदीप श्रेष्ठ के छ भन त तिम्रो प्रब्लम? सर हजुर त्यो मटेरियल कन्ज्युम छ नि, त्यो जुन के अरे यहाँनिर इन्टरटेनमेन्ट र अनि त्यो मटेरियल डिस्ट्रोयड बाई फायर कहाँ कहाँ जान्छ भन्नुभयो? इन्टरटेन चाहिँ अफिसमा जान्छ होइन, हजुर सर। अनि त्यो मटेरियल्स डिस्ट्रोय बाई फायर चाहिँ हामीले यसमा रेकर्ड गरेनौँ कि। ए यसमा रेकर्ड गरेनौँ, त्यो थिफहरूले गरेनौँ। त्यो आगोले नष्ट गरिदिइहाल्यो। मैले सामान उत्पादन गर्दै गर्दा लागेको लागत त होइन नि, त्यो त काहीँ कुनै कारणले आगोले नष्ट गरिदियो त मेरो के टाउको दुखाइ यार, होइन त? त्यो थिफ पनि परेन है सर त्यसो भए? हजुर हजुर बाई मटेरियल गुड्स लस बाई फायर, गुड्स लस बाई थेफ्ट, गुड्स लस बाई एक्सिडेन्ट भयो भने त्यसलाई रेकर्ड नगर हौ। ए ओके सर, थ्याङ्क यू सर। है ल वेलकम। त्यस्तो छ साथी हो। अनि अब मैले भन्दै थिएँ इन्टरटेन केमा जान्छ सर भन्ने कुरा आयो प्रवीणा राहुल। इन्टरटेनमेन्ट एक्सपेन्सेस भनेको त्यो भनेको हामीले चाहिँ अफिससँग रिलेटेड टर्म मान्छौँ। इन्टरटेन एक्सपेन्सेस भनेको अफिसले बियर गर्छ ल, त्यो पार्ट भयो। अब यसमा तिमीलाई दिएको छ यो हो मैले भन्दै थिएँ त्यो इन्डस्ट्रियल एक्जिबिसनको कुरा गर्दै थिएँ मैले। इन्डस्ट्रियल एक्जिबिसनको कुरामा तिमीले चाहिँ जस्तै अघि मैले भने एउटा कुनै सेमिनारहरू गर्छौँ, वर्कसपहरू गर्छौँ भने त्यो टाइपको एक्सपेन्सेस भनेको चाहिँ सामान बेच्ने उद्देश्यले नै गरिन्छ। इट इज रिलेटिङ विथ सेलिङ एन्ड डिस्ट्रिब्युसन कस्ट। सो सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडमा रेकर्ड गराउयो इन्डस्ट्रियल एक्जिबिसन भन्ने पार्टलाई। अनि र मेटेरियल क्लोजिङ माथि क्लोजिङ छ नि हेडिङ, हेर न क्लोजिङ छ भने क्लोजिङ स्टक अफ र मेटेरियल डिडक्ट गराऊ माथि माइनस गर। वर्क इन प्रोग्रेस क्लोजिङ नै हो यो पनि माइनस नै गराऊ सेकेन्ड स्टेपमा। अनि फिनिस गुड्स पनि वर्क क्लोजिङ नै हो, यसलाई पनि माइनस नै गराउनुपर्छ। ओपनिङ जति सबै हामी जोड्छौँ भने क्लोजिङ स्टक अफ र मेटेरियल, क्लोजिङ स्टक अफ डब्लुआइपी होइन, अथवा क्लोजिङ स्टक अफ फिनिस गुड्स, हामी यो सबैलाई के गर्छौँ त भन्दाखेरि हामीले यसलाई चाहिँ उसमा राख्छौँ आफ्नो आफ्नो स्टेपमा ओपनिङ र क्लोजिङको कम्बिनेसन देखाउँछौँ। त्यो पार्ट भयो। अनि फिनिस स्टक भइगयो। अब प्रफिट एन्ड कस्टको कुरा आयो। अघि मैले तिमीलाई फर्मुला लेखाए पनि थिएँ। प्रफिट एन्ड कस्टको पार्टमा चाहिँ प्रफिट तिमीहरूलाई केमा छ त भन्दा कस्टमा छ। कस्टमा प्रफिट छ भने अब हेर कि तिमीहरूको यो पार्टमा लास्टमा हेर प्रफिट एन्ड कस्टको पार्टमा तिमीले के गराउ त, प्रफिट एन्ड कस्टको पार्टमा तिमीले के गराउ त भन्दा गिभन पर्सेन्टेज अपन के गर्नु पर्यो त 100 इन्टु गिभन पर्सेन्टेज अपन 100 इन्टु के मात्रै गराउनु पर्छ तिमीले 100% इन्टु टोटल कस्ट मात्रै गराउनु पर्छ ल। यो कुरो दिमागमा सेट गर। अब यसमा अन सेल्स र अन कस्टको बारेमा तिमीहरूले के गराउ त भन्दाखेरि अन कस्ट र अन सेल्सको बारेमा चाहिँ दुईटा कुरालाई ध्यान दिइराख। एउटा प्रफिट तिमीलाई केमा दिएको छ भन्ने कुरा हो, त्यही अन कस्ट अन सेल्स दिएको हुन्छ। अथवा कहिलेकाहीँ प्रफिटको बारेमा नदिएको पनि हुनसक्छ, त्यो अन कस्ट र अन सेल्स नदिएको पनि हुनसक्छ भने त्यो टाइममा चाहिँ पक्कै पनि हामीलाई सेल्स भोल्युम दिएको हुनसक्छ। अनि सेल्स र टोटल कस्टको ग्यापबाट तिमीले के गराउ त भन्दाखेरि त्यसलाई चाहिँ तिमीले यसमा रेकर्ड गराइदेऊ, प्रफिट माइनस सेल्स माइनस कस्ट गरेर रेकर्ड गराइदेऊ। यहाँ हामीलाई कसैले सोध्दै थियौँ वेयर हाउसिङ सेलिङ एन्ड डिस्ट्रिब्युसनमा हुँदैन सर भनेर भन्ने कुरा छ। अब त्यो वेयर हाउसिङ पार्ट भनेको गोदामको खर्च हो। गोदाम फिनिस गुड्समा गोदाम हो कि मटेरियल्समा गोदाम हो त, यो कुरो चाहिँ मेन्सन गरेको छैन। त्यो भएकोले यसमा चाहिँ तिमीले फ्याक्ट्रीसँग रिलेटेड पार्टलाई वेयर हाउसिङ गरेको हो होइन त, त्यसलाई चाहिँ तिमीले चाहिँ सुरक्षाको लागि राखिएको, त्यो म्यानुफ्याक्चरिङ प्रोसेसको लागि हो। तर तिमीलाई यदि वेयर हाउसिङ फर फिनिस गुड्स भनेको थियो